नमस्कार आदरणीय दर्शकवृन्द, उपत्यकामा जारी निषेधाज्ञा थप गरिएको छ। यसअघि जारी भएको निषेधाज्ञा आगामी जेठ 13 गतेसम्मका लागि पुर्याइएको छ र निषेधाज्ञा लम्ब्याइएसँगै विभिन्न प्रावधानहरू पनि परिवर्तन भएका छन्। जस्तो योभन्दा अगाडि जारी भएको निषेधाज्ञामा विवाह व्रतबन्ध जस्ता समारोहहरू होटल तथा ब्याङ्केटमा गर्न पाइन्थ्यो, तर त्यसमा 15 जना अधिकतम 15 जना को मात्रै उपस्थिति रहनुपर्ने त्यो व्यवस्था रहेको थियो भने अब थप गरिएको निषेधाज्ञाका समयमा होटल तथा ब्याङ्केटमा विवाह व्रतबन्ध जस्ता कार्यक्रमहरू गर्नका लागि पूर्णत प्रतिबन्ध लगाइएको छ र विवाह तथा व्रतबन्ध जस्ता कार्यक्रमहरू घरमा गर्दाखेरि पनि 10 जनाभन्दा बढी उपस्थित हुन नपाउने यो व्यवस्था गरिएको छ। यसैगरी जारी निषेधाज्ञाका क्रममा कालीमाटी र बल्खुको तरकारी बजारबाट खुद्रा तरकारी किनबेचमा रोक लगाइएको छ। योभन्दा अगाडि कालीमाटी, बल्खु लगायतका तरकारी बजारबाट खुद्रा तरकारी किनबेच गर्न पाइन्थ्यो, तर अब ती बजार जो कालीमाटी, बल्खु जस्ता ठुला तरकारी बजारमा खुद्रा तरकारी किनबेच गर्न पाइन्न जारी निषेधाज्ञा अवधिभर। त्यहाँबाट होलसेलमा मात्रै तरकारी किनबेच गर्न पाइने भएको छ। यसै गरी किराना पसल र डिपार्टमेन्टल स्टोरहरू बिहान 10 बजेसम्म खोल्न दिने निर्णय गरिएको छ। यसअघि 9 बजेसम्म मात्रै खोल्न दिएको थियो। दर्शकवृन्द, बैङ्क तथा वित्तीय संस्थाका कारणले 25% मात्र खोल्न निर्देशन दिए पनि त्यसभन्दा बढी खुलेको निष्कर्ष निकाल्दै प्रशासनले अब अनुगमन गर्ने निर्णय गरेको छ। यसै गरी उपत्यकाका सरकारी कार्यालयबाट अत्यावश्यक बाहेकका सेवा प्रवाह स्थगित गरिएको छ। सरकारी कार्यालयमा आन्तरिक कामका लागि थोरै कर्मचारी कार्यालय जाने र कर्मचारीलाई पनि अनावश्यक हिँडुलमा रोक लगाउने निर्णय भएको छ। यसपटक थप गरिएको निषेधाज्ञाका क्रममा के कस्ता थप प्रावधानहरू राखिएको छ, के भनिएको छ, योसँग सम्बन्धित हामी मुख्य बुँदाहरू यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। जस्तो काठमाडौँका प्रमुख जिल्ला अधिकारीबाट जारी सन्देशमा लेखिएको छ, सर्वसाधारणको आवत जावतको हकमा औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको काममा साथै अत्यावश्यक सेवा लिनुपर्दा बाहेक कुनै पनि व्यक्ति घर बाहिर ननिस्कने, त्यस गरी दुई व्यक्ति बीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने, अनिवार्य रूपले मास्कको प्रयोग गर्ने, पटक पटक साबुन पानीले हात धुने र सेनिटाइजरको प्रयोग गर्ने, यी यस्ता आग्रहहरू योभन्दा अगाडिको निषेधाज्ञाका क्रममा पनि लगाइएको थियो। मुख्यतः अब जस्तो सभा सम्मेलनको हकमा के भनिएको छ यसपटक भने, सबै प्रकारका सभा सम्मेलन, गोष्ठी, तालिम सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, सपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुटसल, जिमखाना, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, रङ्गशालामा हुने दर्शकसहितको खेलकुद र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सञ्चालन गर्न नपाइने भनिएको छ। योभन्दा अगाडि पनि यही प्रावधान रहेको थियो। हामीले अघि पनि भन्यौँ, जस्तो विवाह व्रतबन्धको हकमा बढीमा 10 जनासम्म स्वास्थ्य मापदण्डको अनिवार्य पालना गर्ने गरी आफ्नो घर वा बसेको स्थानमा मात्र गर्ने भनिएको छ र होटल तथा पार्टी प्यालेसमा विवाह व्रतबन्ध लगायतका कार्यक्रम गर्न नपाइने भनिएको छ। हामीले त्यो कुरा यसभन्दा अगाडि नै उल्लेख गऱ्यौँ। त्यसै गरी विवाह वा व्रतबन्धको हकमा 2 सवारी साधन प्रयोग गर्ने गरी ब्यानरका आधारमा आवत जावत गर्न पाउने भनिएको छ र विवाह व्रतबन्ध जस्ता कार्यक्रमका लागि छुट्टी पास चाहिँदैन। त्यसै गरी नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्न नपाइने भनिएको छ। यसै गरी जस्तो मृत्यु संस्कारका लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिन पेश गर्नुपर्ने कागजातको हकमा मृत्यु संस्कारका लागि जानुपर्ने वा फर्किनुपर्ने अवस्थामा मृत्यु दर्ता प्रमाणपत्र वा सम्बन्धित वडाको सिफारिस, परिचय खुल्ने कागजातको प्रतिलिपिसहित निवेदन पेश गर्ने भनिएको छ।
त्यसगरी बिरामी तथा कुरुवाको हकमा काठमाडौँ जिल्लाभित्रका बिरामी तथा कुरुवाको अस्पताल भर्ना कार्ड वा रिपोर्ट कार्डका आधारमा आउजाउत गर्न पाउने र परिवारका सदस्य वा आफन्त बिरामी भई काठमाडौँ बाहिर जानुपर्ने अवस्थामा बिरामीको रिपोर्ट कार्ड भर्ना कार्ड परिचय खुल्ने कागजातको प्रतिलिपि सहित निवेदन पेश गर्ने भनिएको छ। यसैगरी सुरक्षा गार्डहरूको हकमा परिचय पत्र र पोसाक लगाएर ड्युटीमा आउजाउत गर्न पाउने भनिएको छ। त्यसगरी सार्वजनिक एवं निजी सवारी साधन सञ्चालनका सन्दर्भमा 1-29 गते देखिने गएको वैशाखको 29 गते राति 12 बजेदेखि जेठको 13 गते राति 12 बजेसम्म काठमाडौँ जिल्लाभर रोक लगाइएको छ। अत्यावश्यक सामग्री बोकेका ढुवानीका सवारी साधन बिरामी तथा कुरुवा बढीमा 2 बोकेका एम्बुलेन्स स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन काठमाडौँ जिल्लाभित्र प्रवेशमा रोक लगाइएको छ। यसैगरी सरकारी कार्यालयको हकमा मन्त्रालयको सचिव वा विभागीय प्रमुखद्वारा जारी गरेको सवारी पास र परिचय पत्रका आधारमा आउजाउत गर्न दिने भनिएको छ। र सार्वजनिक सङ्घ संस्थानको हकमा सम्बन्धित प्रमुखले जारी गरेको सवारी पास र परिचय पत्रको आधारमा आउजाउत गर्न दिने भनिएको छ। यसैगरी विकास निर्माण सम्बन्धमा सम्बन्धित आयोजनाले नै आवासीय कामदार राखी अनिवार्य रूपले स्वास्थ्य मापदण्ड पालना गरी कार्य सञ्चालन गर्ने गराउने तथा निर्माण सामग्री ढुवानी राति 10 बिहान 4 मात्र आउजाउत गर्ने भनिएको छ। अन्तर्राष्ट्रिय उडानबाट विदेश जाने यात्रुहरूको हकमा हवाई टिकट पासपोर्ट भिसा हुनेहरूलाई सिधै एयरपोर्ट जाने सवारी साधनको हकमा सहजीकरण गरिने भनिएको छ। यसैगरी पत्रकार तथा सञ्चारकर्मीलाई सूचना विभागको प्रेस पासका आधारमा आवत जावतमा सहजीकरण गर्ने भनिएको छ। र सूचना विभागको प्रेस पास नभएका सञ्चारकर्मी कर्मचारीको हकमा सम्बन्धित सञ्चार गृहहरूले न्यूनतम कर्मचारीहरू मात्र खटाउने र सोको विवरण जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराउने भनिएको छ। यसैगरी निलो प्लेटमा सवारी साधनको हकमा परिचय वाहक पदाधिकारी तथा कर्मचारीलाई सवारी पास आवश्यक नपर्ने भनिएको छ। यसैगरी प्रिन्टिङ प्रेसमा काम गर्ने सुरक्षा सम्बद्ध कर्मचारी तथा औषधि आपूर्ति गर्ने परिचय वाहक व्यक्तिको हकमा सम्बन्ध निकाय तथा आपूर्तिकर्ताको अनुमति पत्र भए सवारी पास नचाहिने भनिएको छ। त्यसैगरी फुटपाथ तथा खुल्ला ठाउँ तथा ठेलागाडा वा साइकलमा सञ्चालन हुने विभिन्न व्यापार व्यवसाय सञ्चालन एवं कबाडी सञ्चालन गर्न रोक लगाउने निर्णय गरिएको छ। दर्शकवृन्द, मुख्यत निषेधाज्ञामा 3 निर्णय संशोधन गरिएको छ, जो हामीले यहाँहरूका माझमा उल्लेख गरिसक्यौँ। एउटा महत्त्वपूर्ण निर्णय भनेको विवाह तथा व्रतबन्ध होटल तथा पार्टी प्यालेसमा गर्न नपाउने र आफ्नै घर वा बसेको ठाउँमा गर्नुपर्ने र त्यसरी गर्दा बढीमा 10 मात्रै भेला हुन पाउने भन्ने यो निर्णय गरिएको छ। यसैगरी यसअघि तरकारी तथा खाद्यान्न पसलहरू 9 खुल्न दिने भनिएको थियो भने अबका क्रममा तरकारी तथा खाद्यान्नको पसल बिहान 10 खुल्न दिने भनिएको छ। तर मानिसको भिड भने गर्न पाइँदैन। त्यसै गरी खुद्रा रूपमा साइकल तथा गाडा लगायतमा राखेर बेचबिखन गर्ने तरकारी तथा फलफुल पसललाई यसपटकको रोक लगाइएको छ। र निजी क्षेत्रमा हुने विकास निर्माणका काम समेत नगर्न भनिएको छ। जस्तो निजी क्षेत्रमा हुने विकास निर्माणका काम भन्नाले घर निर्माणका काम या अन्य यी यस्तै जो निजी प्रयोजनका लागि गरिने निर्माणका काम जसमा रोक लगाइएको छ। ठुला तथा राष्ट्रिय गौरवका योजना र सरकारी निर्माणका काम भने रोक लगाइएको छैन। आगामी जेठ 13 गतेसम्म थप गरिएको निषेधाज्ञाका सन्दर्भमा केही परिवर्तन भएका प्रावधानहरू र केही यसभन्दा अगाडिदेखि नै जारी रहँदै आएका प्रावधानहरूका सन्दर्भमा केन्द्रित रहेर हामीले यहाँहरूलाई जानकारी गरायौँ। दर्शकवृन्द, यस्तै ताजा जानकारीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।